नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ राष्ट्रिय श्रमिक सङ्घका केन्द्रीय महासचिव गोपाल यादव। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, खास गरी तपाईँहरूको यो राष्ट्रिय श्रमिक सङ्घको महाधिवेशन गत चैतमा सम्पन्न भएको छ। खास गरी त्यो महाधिवेशनबाट के कुराहरू आयो? प्रमुख रूपले देशमा जनसङ्गठन मास अर्गनाइजेसन स्वतन्त्र हुनुपर्छ र शक्तिशाली हुनुपर्छ। यो दुईटा विषयलाई एउटा अभ्यासको उसमा गर्नको लागि हामीले यो राष्ट्रिय महाधिवेशन गऱ्यौँ र राष्ट्रिय महाधिवेशनबाट एउटा सङ्गठनको एउटा कोर टिम पदाधिकारी हामी चयन गरौँ। 11 जनाको राष्ट्रिय पदाधिकारी अधिवेशनबाट निर्वाचित भए, 11 जना कार्यकर्ता। त्यसमा पनि जसरी चुनावको अहिले देश जुन चुनावको केही दिन पहिला चुनाव भयो, चुनावमा एउटा के हुन्छ कि आफ्नै दल उसमा पार्टीभित्रै एउटा गुटबन्दी गरेर एउटा माहौल बिगार्ने एउटा एक अलग प्रकारको परिस्थिति निर्माण हुन्छ। एउटा मेसेज के दिन खोजेको हामीले, लोकतन्त्रमा सबैको समान अधिकार हुन्छ र चुनावको जुन एउटा प्रक्रिया हुन्छ, जुन एउटा सिस्टम हुन्छ, त्यो कसरी हुन्छ, कुन रूपले गर्दा सबभन्दा बेस्ट तरिका हो, कुन तरिका, यो एउटा अभ्यास गरेको हो हामीले। त्यसमा हामी सर्वसम्मतिले एकदम कुनै त्यस्तो केही नभइकन सर्वसम्मतिले हामीले 11 जनाको पदाधिकारी चयन गरौँ र एउटा 3 वर्षको लागि त्यो कार्यसमितिको पदाधिकारी चयन गरियो। सङ्गठनको एउटा नीतिगत रूपमा सङ्गठनले कुन आधारमा कुन हिसाबले लाने हो सङ्गठनलाई र कसरी अभ्यास गर्ने हो, त्यसले गर्दा देशमा एउटा गैर राजनीतिक दलगत राजनीतिभन्दा माथि उठेर राष्ट्रको लागि काम गर्ने सङ्गठनको रूपमा जनसङ्गठन, शक्तिशाली जनसङ्गठन र स्वतन्त्र जनसङ्गठन खडा गर्नको लागि हामीले यो राष्ट्रिय श्रमिक सङ्घको एउटा महाधिवेशनबाट एउटा सन्देश दिन खोजेको। हजुर, खास गरी त्यसबाट के निर्णयहरू आयो त? निर्णय प्रमुख रूपले हामी अहिले पदाधिकारी मात्र चयन भएको हुनाले त्यस्तो खासै त्यसमा भएन। अहिले हामी असाढको 10 र 11 गते केन्द्रीय कार्य समितिको बैठक, पदाधिकारी र केन्द्रीय कार्य समितिको बैठक हामी 10 र 11 गते काठमाडौँमा बस्दैछौँ। यो आगामी वर्षको लागि, पुरै वर्षभरिको लागि नीतिगत कार्यक्रम र योजनाहरू हामी त्यसमा तय गर्नेवाला छौँ। त्यसले गर्दा अहिले यो बैठकसम्म हामी त्यो बैठकमै तय गर्ने कुरा छ। हजुर, भनेपछि त्यो महाधिवेशनबाट एउटा टिम मात्रै, एउटा खास गरी पदाधिकारी मात्रै चयन गरियो। यसमा नीति अथवा कार्यक्रमहरू अहिले तय गर्ने हो। नीति र कार्यक्रम अहिले तय गर्ने हो अहिलेको बैठकमा राष्ट्रिय कार्य समितिको। हजुर, खास गरी यो राष्ट्रिय श्रमिक सङ्घले आगामी कस्तो बाटो हो? किनभने अहिले खास गरी जुन किसिमको चुनाव वर्ष पनि हो, यो कुनै दलसँग आबद्ध छैन, निष्पक्ष दलीय आबद्धता छैन। यसको चुनावमा तपाईँहरू कस्तो भूमिका रहनेछ? मैले अघि पनि एक लाइन भने, हामी राजनीतिक दलभन्दा माथि उठेर राष्ट्रको लागि काम गर्ने भनेर सङ्गठन खडा गर्न गरेको हो। दलगत राजनीतिभन्दा माथि उठेर राष्ट्रिय राजनीति गर्छौँ हामी। राष्ट्रको लागि जे आवश्यक पर्छ, राष्ट्रको लागि, जनताको लागि जे आवश्यक पर्छ त्यो काम गर्छौँ। तर सत्ता र पार्टीको लागि हामी काम गर्नेवाला छैनौँ, त्यो हाम्रो मान्यता हो। त्यसले गर्दा यो विषयलाई लिएर हामी सुरु गरेका छौँ। रह्यो कुरा यो चुनावको विषयमा कुनै पनि व्यक्ति, अलिकति म स्पष्ट गर्न चाहन्छु, यसमा हामीसँग जुडेका व्यक्तिहरू पनि कुनै न कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्छ व्यक्तिगत रूपमा। त्यसले गर्दा अहिलेको परिस्थितिमा प्रत्येक व्यक्तिको आस्था कुनै न कुनै दलसँग जुडेकै हुन्छ, त्यो नकार्न मिल्दैन। तर व्यक्तिगत रूपमा उहाँहरूको आस्था अलग अलग दलसँग, अलग अलग समूहसँग जोडे तापनि, पार्टीसँग जोडिए तापनि, सामूहिक रूपमा, सङ्गठनात्मक रूपमा हामीले कुनै त्यो पार्टीको, कुनै दलको हामी कुरा नगरी सङ्गठनको कुरा, जब सङ्गठनको बैठकमा हामी कार्यक्रममा बस्छौँ अनि सङ्गठनको कुरा गर्छौँ। त्यसले गर्दा हाम्रो भूमिका कुनै पार्टीलाई सहयोग गर्ने, कुनै पार्टीको उसमा हुने भन्ने हाम्रो यो हुनेवाला छैन, यो कदापि पनि हुँदैन। र यो कुरा देशको हितमा, अब यो जसरी यो देश अहिले
बहुसङ्ख्यक यो देशमा किसान छन्, मजदुर छन्। किसान जुन देशमा एउटा देशको विकासमा किसान र मजदुरको महत्त्वपूर्ण भूमिका निर्वाह गरेका हुन्छन् यो पक्षले। अनि यो पक्षको विकासको लागि जुन देशको किसान र मजदुर रोगी हुन्छन् त्यो देश निरोगी हुन सक्दैन, र जुन देशको किसान र मजदुर निरोगी हुन्छन् त्यो देश कहिले रोगी हुन सक्दैन। त्यसले गर्दा त्यो विषयलाई लिएर हामी एउटा देशभरिमा एउटा आह्वान गरेर जसले यो राष्ट्रको लागि, यो सङ्गठनको, यो किसानको लागि, यहाँका मजदुरहरूको लागि, यहाँका जति पनि यो युवा शक्ति छ विदेशमा पलायन भइरहेको छ, यो युवा शक्तिलाई यो देशमा कसरी स्थापित गरेर यो उनको पसिना, उनको एउटा ऊर्जा, उनको एउटा मानसिकता यो देशको विकासमा जाओस्। जसले जुन पार्टीले काम गर्छ, राष्ट्रको लागि जुन पार्टीले काम गर्छ त्यसलाई हामी के गर्न सक्छौँ, यो एउटा विषय हामी अगाडि तय गर्नेवाला छ। हजुर, भनेपछि अहिलेसम्म देश र राष्ट्रका लागि काम गर्ने पार्टी कुन पार्टी हेर्नुहुन्छ? यो देशमा त मलाई लाग्दैन कुनै पार्टी अहिलेको, जसरी एउटा फर इक्जाम्पल अहिले म तुरुन्त जुन चुनाव भयो यो स्थानीय चुनावमा कुनै पार्टीको मतलब विकासको एजेन्डा कुनै थिएन। चुनावमा जुन एजेन्डा, जुन एउटा हुनुपर्ने, चुनावमा एउटा मेसेज लिएर जानुपर्ने, यो कुनै पार्टीको थिएन। त्यसले गर्दा अहिले तपाईँले हेर्नुभयो होला देशभरिमा धेरै जसा मतलब ठाउँमा पार्टीको भन्दा पनि निर्विरोध मान्छे जितेका छन्, स्वतन्त्र जितेका छन्। त्यसले गर्दा यो कुनै पनि पार्टीको यो देशमा चुनावको एजेन्डै थिएन। अहिलेको जसरी हुन्छ जितेर जानु पर्यो, जुन तरिकाले भए पनि जित्नु पर्यो भन्ने एउटा मात्र टार्गेट थियो। चुनावको एजेन्डा कुनै पनि पार्टीको थिएन, यो अहिले मैले बुझेको अनुसारले। त्यसले गर्दा यो तरिकाले अलिकति देशको जुन अवस्था छ अहिले, यो जनता पार्टी वा मतलब पार्टीको उसमा चाहिँ एकदम निष्क्रिय, पार्टीभन्दा एकदम घृणा भइसक्यो जनतामा पार्टीमाथि। पार्टीका कार्यकर्ता, नेता र उहाँहरूको जुन एउटा वैचारिक छ, उहाँहरूको जुन एउटा देशप्रतिको जुन काम गर्ने तरिका छ, त्यसले गर्दा जनतामा एउटा निराशाजनक भाव छ। सबै पार्टी, जुनसुकै पार्टी यो देशमा, सबै जति पनि पार्टी छन्, कुनै पार्टीमा देश पहिलो प्राथमिकतामा हुनुपर्छ यो छैन। हजुर, भनेपछि अहिलेसम्म जुन दलहरू छन् त्यसको विकल्पमा तर देश र राष्ट्रका लागि काम गर्ने दलको उदय हुने सम्भावना छ? मलाई त के लाग्छ कि हामी एउटा जुन काम गर्ने जुन सिस्टम हामी सुरु गरिरहेका छौँ, लोकतान्त्रिक सेटअप देशमा जनसङ्गठन शक्तिशाली भयो भने सत्तामा बस्ने जुनसुकै पार्टीका सत्ता भए तापनि ताकतवर जनसङ्गठन र स्वतन्त्र जनसङ्गठन भयो भने जुन देशमा सत्तामा भएका पार्टीलाई र सरकारलाई ठिक ठाउँमा थ्रेड दिनको लागि, ठिक ठाउँमा राख्नको लागि त्यो जनसङ्गठनको महत्त्वपूर्ण भूमिका हुन्छ। यो देशमा जति पनि जनसङ्गठन छ सब कुनै न कुनै राजनीतिक दलको विङ्सको रूपमा काम गर्दैछन्। त्यसले गर्दा आज काङ्ग्रेसको सरकार छ, काङ्ग्रेसको सरकारले जति पनि गल्ती निर्णयहरू गरे तापनि काङ्ग्रेसका जनवर्गीय सङ्गठनले आन्दोलन गर्दैन। भोलि एमाले आउला, अर्को दिन राप्रपा आउला, मधेसवादी आउला। त्यसले गर्दा जुनसुकै पार्टीको सत्ता आए तापनि तिनका जनवर्गीय सङ्गठन त्यो जस्तो निर्णय भए तापनि ती आन्दोलन गर्ने अथवा थ्रेड दिने क्षमता आँट राख्दैनन्। त्यसले गर्दा एउटा जनसङ्गठन, ताकतवर जनसङ्गठन र स्वतन्त्र जनसङ्गठन हामीले खडा गरेर यी चलिरहेका हामीले पार्टी खडा गर्ने होइन, हामीले राजनीति गर्ने होइन, तर राजनीति गरिरहेका नेताजीहरूलाई, पार्टीलाई ठिक ठाउँमा राख्नको लागि हामीले जनसङ्गठन र ताकतवर जनसङ्गठन खडा गरेर थ्रेड दिएर सरकारले ठिक ठाउँमा, ठिक तरिकाले, ठिक ढङ्गले काम गर्नुपर्छ भन्ने एउटा परिस्थिति सिर्जना चाहिँ गर्न हामी सक्छौँ। हजुर, तर त्यसका लागि तपाईँहरूको कुनै किसिमको त्यो देखिँदैन दबाव कार्यक्रम अथवा सरकारलाई नै अब दबाब दिने, जनप्रतिनिधिहरूलाई चाहिँ दबाब दिने तपाईँको कुरा मात्रै देखियो? अहिले के हुन्छ कि चुनाव आउँदैछ, हाम्रो बैठक पनि असाढको 11 र 10-11 केन्द्रीय कार्य समितिको बैठक हुँदैछ। हामी त्यो बैठकमा तय गर्नेवाला छौँ अगाडि के गर्ने, कसरी गर्ने। यो चुनावभन्दा पहिला कुनै न कुनै एउटा प्रतिक्रिया हाम्रो आउँछ यो देशभरिमा, पुरा देशभरिमा एउटा किसानको अथवा मजदुरहरूको यो विषयलाई लिएर एउटा देशभरिको आन्दोलन हामी गर्ने मनस्थितिमा छौँ। र यो आन्दोलनबाट यो देशमा सत्तामा यो रहेका
अथवा यो देशमा भएका सबै पार्टीको एउटा जुन चेतना छ, पक्कै पनि हामी राष्ट्रप्रति गराउने प्रयास गर्छौँ, यो हाम्रो सोचाइ छ। हजुर, जस्तै तपाईँहरू कृषि र किसानको पनि तपाईँहरू मुद्दा उठाउनुहुन्छ बेला बेलामा, जसरी किसान आन्दोलन भयो अथवा उखु किसानको आन्दोलन लगायतका मुद्दा उठाउनुहुन्छ। अहिले जसरी अब बजेट आएको छ सङ्घीय सरकारको, यो बजेटलाई खास गरी किसानको दृष्टिकोणले हेर्दा कस्तो छ? मलाई त के लाग्छ, बजेट ठिक छ, कृषिमा आधारित अधिकतम छ, ठिक छ, त्यो त राम्रो कुरा हो, एउटा सकारात्मक पक्ष देख्छु म। तर बजेट मात्र उ गर्दिनाले काम हुँदैन। अहिले तुरुन्त अहिले देशको सबै किसानहरूलाई धान रोपाई गर्ने बेलामा मल चाहिएको छ, डाई डिएपी मल चाहिएको छ। अहिले किसान यो देशमा डिएपी मेल पटक्कै छैन, खाद मल यो देशमा। अनि बजेट मात्र भएर के गर्ने हो? किसान एउटा जुन लक्षित वर्ग छ, त्यो लक्षित वर्गले पाउनु पर्यो। एक त व्यवस्थापन गर्नु पर्यो, अर्को चाहिँ लक्षित वर्गले पाउनु पर्यो। यो बजेट जुन भएको छ हुने खानेसम्म जान्छ। नेताहरूको आफ्ना जुन आसपासमा भएका खाने हुन्। जुन लक्षित वर्ग छ, जुन सामान्य किसानहरू छन्, ती किसानहरूसम्म यो कति पुग्छ यो बजेट, यो मलाई लाग्दैन लक्षित वर्गसम्म यो बजेटको व्यवस्थापन हुन्छ र लक्षित वर्गले यो बजेटको फाइदा उठाउन पाउँछ भन्ने विश्वास छैन अहिलेसम्म। हजुर, तर लक्षित वर्गसम्म पुर्याउनका लागि तपाईँहरूको भूमिका के हुनेछ? यसको लागि के हुन्छ कि एउटा त व्यवस्थापन पक्ष अलिकति ठिक तरिकाले व्यवस्थापन गर्नुपर्छ। किसान सामान्य मान्छे, सामान्य यो देशका किसान मजदुरहरूले सक्रिय भूमिका निर्वाह गरेर एउटा जनचेतनाको माध्यमले त्यसको लागि चाहिँ के गर्नुपर्छ, कसरी त्यो ठिक ढङ्गले लक्षित वर्गसम्म पुग्छ, यसमा चाहिँ आवाज उठाएर देशभरिमा एउटा पहल गरेर एउटा जनतामा एउटा जनचेतनाको भाव आयो भने यो दुईटै पक्षबाट गर्नुपर्छ। अनि मात्र एउटा व्यवस्थापन पक्षबाट, सरकारको पक्षबाट, कर्मचारी तन्त्रबाट र आम किसानको पक्षबाट यो सबै मिलेर ठिक तरिकाले काम गर्यो अनि मात्र जुन एउटा लक्षित वर्ग छ त्यहाँसम्म पुग्छ। हजुर, तर राष्ट्रिय श्रमिक सङ्घ यसका लागि कस्तो किसिमको कदम चाल्छ? हामीले आफ्नो पहुँचको हिसाबले व्यवस्थापन पक्ष, सरकार र किसानमा पनि जहाँ जहाँ हाम्रो सम्पर्क सम्बन्ध, हाम्रो काम छ, त्यहाँ एउटा किसानलाई माथि कसरी उठाउन सकिन्छ, किसानसम्म यो बजेटको कसरी किसानसम्म लक्षित वर्गसम्म पुर्याउन सकिन्छ, त्यसको लागि हामी एउटा वातावरण बनाउनेमा हामी सहयोग गर्छौँ। हजुर, जसरी कि मल खादको अभाव जुन छ यो विश्वभरि नै छ। खास गरी नेपाल कृषि प्रधान देश भनिएको छ, तर कृषि उपजहरू छन्, अन्नहरू, विभिन्न वस्तुहरू नेपालले आयात गरिरहेको अवस्था छ, तर कृषि प्रधान भनिएको छ। यसलाई वास्तवमा कृषि प्रधान देश भनेर भन्नको लागि के गर्ने, तपाईँहरूको के छ योजना अथवा श्रमिककै हक अधिकारका लागि? यसमा त के छ कि यो देशमा कृषि प्रधान देश भनेर यो नेपाल भन्ने गरिन्छ। यो देश दुनियाँको सबभन्दा पानी जलस्रोतको हिसाबमा हेर्ने हो भने दुनियाँको दोस्रो स्थानमा नेपाल हो। अहिले सिँचाइको व्यवस्था हेर्ने हो भने तराईमा मेचीदेखि महाकालीसम्म सिँचाइको व्यवस्था पूर्ण रूपले कुनै जिल्लामा छैन। जहाँ हुनुपर्ने त्यहाँ सिँचाइको व्यवस्था पूर्ण रूपले कहीँ पनि मैले देख्दैन। त्यसले गर्दा सब किसानलाई जुन देशको एउटा महत्त्वपूर्ण विकासमा, देश विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका जुन पक्ष छ किसान, ती किसानको बारेमा चिन्ता गर्ने कुनै सत्ताको उसमा चाहिँ मैले देखिनँ। अब सिँचाइको व्यवस्था हुनुपर्छ, सिँचाइ पटक्कै छैन, सरकारको कुनै चासो छैन त्यसप्रति। त्यसपछि त्यसको बिउ बिजनको, कीटनाशक औषधिको, त्यसपछि यो मलको, खादको, यो सरकार कुरा मात्र गर्छ। जुनसुकै पार्टीको सत्ता आओस्, सरकार आओस्, तिनले कुरा मात्र गर्ने हो। अनि
बार्गेनिङ कहाँबाट आउँछ, के कसरी पैसा कमाउन हुन्छ, जनताले कसरी फाइदा पाउँछ, मल पाउँछ सस्तोमा, सुलभमा, राम्रो तरिका समयमा, यो चाहिँ कुनै सरकारको कुनै मन्त्रीको चासोको विषय छैन। त्यसले गर्दा अहिलेको परिस्थितिमा किसानले उत्पादन गरेको जुन अन्न बाली छ त्यसको पनि सरकारले रेट त तय गरेको छ। उखुको रेट, धानको रेट, गहुँको रेट सरकारले तय गरेको छ, तर त्यो रेट किसानले पायो कि पाएन यो सरकारको चासोको विषय छैन। किसानकै तन्त्र व्यवस्थाको हिसाबले, मनोमानीको हिसाबले किसानलाई बाध्यता बनाएर एउटा बाध्यात्मक सिर्जना परिस्थिति गरेर अनि बेच्ने गर्छन्। सरकारले रेट अर्कै तय गरेको छ, किसानले अर्कै रेटमा बेच्नुपर्ने बाध्यता हुन्छ। त्यसले गर्दा यो सरकारले यस विषयमा प्रमुख रूपले किसानको हकमा कुरा गर्ने हो भने सिँचाइको, उन्नत जातको बिउको, अनि कीटनाशक औषधिको, अनि मलको यो समयमा उत्पादन गरेको, किसानले उत्पादन गरेको जुन अन्न बाली छ त्यसको पनि लागतको हिसाबले, किसानलाई फाइदा हुने हिसाबले उसले जुन एउटा मूल्य पाउनुपर्छ त्यो पाउनुपर्छ। त्यो सरकारले त्यो व्यवस्थापन गर्नुपर्छ। हजुर, जसरी कि मल खादको अभाव भइरहँदा अहिले जसरी अब धानको सिजन छ, धान रोपाइको, तर अहिले किसानले मल खाद पाइरहेको अवस्था छैन। मल लिनकै लागि खास गरी हाम्रो कृषि मन्त्री भारत जानुभएको थियो, उहाँको त्यो भ्रमणलाई कतिको उपलब्धिमूलक मान्नुहुन्छ? के हुन्छ कि आगो लागिसके पछाडि तुरुन्तै इनार खनेर त्यो आगो निभाउन सकिँदैन। यो कुरा त असारमा, साउनमा किसानहरूले धान रोप्छौँ भन्ने कुरा त मन्त्रीजीलाई कति वर्ष पहिलादेखि त थाहा भएको कुरा हो। कार्तिकमा धान रोपिन्छ भन्ने त हुँदैन, असारमै धान रोपिन्छ, चैतमा, कार्तिकमा त गहुँ लगाउने हो। त्यसले गर्दा कुन सिजनमा कुन खादको कति बेला आवश्यकता पर्छ यो त विषय मन्त्रीजीहरू, सरकारमा बस्ने व्यक्तिहरूले त विचार गर्नुपर्ने हुन्छ नि। अब आज धान रोप्ने बेला भएको छ, आज गएर एकाएक मल त कति पाउँछ के हुन्छ त्यो त म भन्न सक्दिनँ। सायद आउँछ कि आउँदैन त्यो विश्वास पनि लाग्दैन। हजुर, तर जसरी कि अब असारदेखि मल आउँछ भनेर मन्त्रीजीको अभिव्यक्ति थियो। असारदेखि आउँछ, अब आज मसान्त भइसक्यो, भोलि 1 गते हो, हामी पनि यही छौँ। आयो भने धन्यवादको पात्र हुनुहुन्छ उहाँ, किसानहरूले धन्यवाद दिन्छन् मन्त्रीज्यूलाई। आएन भने अब के हुन्छ परिस्थिति हामी हेर्छौँ। हजुर, खास गरी मल खादको जुन अभाव हुन्छ त्यसलाई कसरी परिपूर्ति गर्न सकिन्छ, त्यसको मोडालिटी के हुनसक्छ, कसरी अब जुन अब हरेक वर्ष मल खादकै लागि अब किसान राम्ररी कृषि उपज गर्न नसक्ने जुन अवस्था छ, के यसको व्यवस्थापन कसरी हुनसक्छ? सरकार सक्षम छ कि छैन गर्न, अथवा मलको उद्योग लगाउने, त्यो सब विषय कसरी हेर्नुहुन्छ? एक त यो दुईटा विषय मैले जाने अनुसार दुई पक्ष छ। एक पक्ष के छ कि किसान यो कृषि प्रधान देश हो, यसमा कृषि प्रधान देशमा किसानहरूलाई कृषि गर्नको लागि, खेती गर्नको लागि मल चाहिन्छ। बिउ, मल अनि कीटनाशक औषधि त अनिवार्य रूपमा चाहिन्छ नै, यसमा कुनै विकल्प छैन। त्यसले गर्दा सरकारलाई त त्यति थाहा हुनु पर्यो यो अनिवार्य रूपमा वर्षमा 2 चोटि चाहिएकै हो। यसलाई मतलब पहिल्यै समयभन्दा पूर्व यसको व्यवस्थापन गरेर कुन देशबाट कसरी, कुन रेटमा, कति क्षमता, एकाएक अब 10 कुन्टल आज आवश्यक छ, भोलि 50 कुन्टलको आवश्यकता पर्छ, यस्तो पनि छैन। देशमा कति खपत छ देशको, त्यो खपतको हिसाबले त सरकारलाई थाहा छ नि, यति खपत छ, एक सिजनमा यति खपत छ, अर्को सिजन वर्षभरिमा यति मलको खपत छ भन्ने कुरा सरकारलाई क्लियर थाहा छ। त्यो थाहा हुँदाहुँदै पनि सरकारले कुन देशबाट ल्याउने हो त्यो पहिल्यै व्यवस्थापन गरेर त्यहाँ कुरा गरेर पैसा दिएर हुन्छ कि माइनेट गरेर हुन्छ कि कसरी हुन्छ, त्यो व्यवस्थापन त सरकारले पहिल्यै गर्न पर्थ्यो। तुरुन्त त्यो समयमा नगरेको हुनाले यो परिस्थिति सिर्जना भएको एउटा पक्ष। अर्को पक्ष यसलाई दूरगामी एउटा उसमा चाहिँ समाधान गर्नको लागि देशमै हामी नेपालमै मलको जैविक यो युरिया, डाई, यो डिएपी, यो मलको उद्योग हामी नेपालमा पनि लगाउन सक्छौँ। बाइ द वे नेपाल सरकारसँग त्यो क्षमता, त्यो आर्थिक छैन भने बहुत धेरै कम्पनीहरू छन्, ती कम्पनीहरूले लगाएर नेपाललाई दिने व्यवस्था मिलाउन सक्छन्। नेपाल सरकारले चासो लिनु पर्यो,
यो समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्नको लागि नेपाल सरकारको उसमा नेपालमा जुन सत्तामा बस्नुभएका हाम्रा मन्त्रीज्यूहरू हुनुहुन्छ, नेताजीहरू, उहाँहरूको मनमा हुन पर्यो कि यो विषयलाई दीर्घकालीन रूपमा यो समस्याको समाधान गर्ने एउटा आँट राख्न पर्यो, पहल गर्न पर्यो। समाधान हुन्छ, यसमा नहुने कुरा छैन, समाधान गर्न सकिन्छ। यहाँ यो देशमा उद्योग लगाएर पनि सकिन्छ, बाहिरबाट ल्याएर पनि सकिन्छ, तर समाधान गर्ने मनमा एउटा भाव हुनुपर्छ, सरकारको चाहना हुनुपर्छ। हजुर। अब जसरी तपाईँहरूले उखु किसानको जुन बक्यौता रकमको लागि पनि आन्दोलन गर्नुभएको थियो, त्यसको के भयो? कति पायो कि पाइसक्यो कि बाँकी छ अझै उखु किसानले पाउन? अहिलेसम्म मैले जाने अनुसार लगभग किसानहरूको पैसा बाँकी हाम्रो राकेश अग्रवालजीको नवलपरासीमा इन्दिरा सुगर मिलको लगभग 1.5 करोड हाराहारी बाँकी छ। त्यसपछि वीरेन्द्र कनौडियाको कपिलवस्तुमा 2 करोड 42 लाख रुपियाँ बाँकी छ। त्यस्तै तिनकै सर्लाहीमा पनि त्यसरी मिलाएर लगभग 15 करोड रुपियाँ हाराहारी अहिले पनि बाँकी छ। अब मलाई लाग्छ उहाँहरूले यो जति सक्दै 1 महिना 15 दिनभित्र यो व्यवस्थापन भुक्तानी दिन सक्नुभयो भने ठिक छ। नभए हामी यो कानुनी प्रक्रियामा अथवा फेरि आन्दोलन गरेर हुन्छ कि यो चुनावभन्दा पहिला 1-2 महिनाभित्र यो विषयलाई लिएर हामी केही न केही गर्नेवाला छौँ। अब कानुनी प्रक्रिया भन्दाखेरि निकाय छ, अदालत छ, सर्वोच्चमा ठगी मुद्दा हाल्ने कि के गर्ने, त्यो हामी छलफल गरेर हामी तय गर्नेवाला छौँ। तर किसानको 1 रुपियाँ पनि हामी उद्योगपतिसँग छोड्नेवाला छैनौँ। हजुर। जसरी कि अहिले उखु किसानको कुरा गर्दा अहिले चिनीको दाम मूल्य एकैचोटि बढेको छ, 20 रुपियाँ किलोमा बढिसकेको छ। अब यही जसरी कि अब तिनीहरू पुरानो बक्यौताहरू जुन चिनी मिल मालिकहरूले पुरानो बक्यौताहरू तिरिरहेछन्, सायद त्यो गर्नको लागि अहिले चिनीको यत्रो भाव बढ्यो कि? यसमा त के हुन्छ कि चिनीको भाव, उखुको रेट र यो चिनीको रेट तय गर्नको लागि सरकारले एउटा टिम बनाएको हुन्छ, सरकारले तय गर्ने हो त्यो। अब ठिक छ, सरकार जुन तय गर्ने जुन टिम छ त्यो टिममा वर्चस्व कसको छ? उद्योगपतिको वर्चस्व हुन्छ पक्कै पनि। त्यसले गर्दा उद्योगपतिको अलिकति निर्णायक भूमिकामा उहाँहरूको हुने भएको हुनाले अब अलिकति उहाँहरूको प्लस पोइन्ट होला, त्यो अलग विषय हो। तर जहाँसम्म मलाई लाग्छ कि यो अहिलेको समयमा सबै वस्तुको मूल्यमा वृद्धि भएको छ। त्यसले गर्दा किलोमा 20 रुपियाँ। तर यो चिनी अथवा किसानले, ठिक छ चिनीमा मूल्य वृद्धि भएको छ, तर किसानले अरू जुन उत्पादन गरेका छन् त्यसमा त खासै म देख्दिनँ। अन्न बालीको उसमा चाहिँ मैले खासै देखिनँ, त्यसले गर्दा त्यो विषय उठाएको हो मैले। अब उखुको विषयमा यो देशमा जति चिनीको आवश्यकता पर्छ त्यो सरकारले व्यवस्थापन गर्न सक्यो भने किसानलाई सुविधा, मलको, बिउको र सिँचाइको, अनि यो रेट सम्बन्धी, भुक्तानी सम्बन्धी यो अलिकति व्यवस्थापन सरकारले गर्यो भने यो देशमा जति चिनी चाहिन्छ त्यो चिनी बराबरको उखु यो देशका किसानहरूले पर्याप्त मात्रामा उत्पादन गरेर चिनी पर्याप्त मात्रामा यो देशमा हुन्छ र भारतबाट अथवा तेस्रो मुलुकबाट चिनी ल्याउनु पर्ने स्थिति हुँदैन। त्यसले गर्दा चिनी जुन अहिले रेट बढेको छ त्यो त खासै रेट बढेको सबै वस्तुहरूमा बढिरहेको छ, त्यो चिनीमा बढेको छ। किसानले पाएको, किसानले उत्पादन गरेको अन्न बालीको भुक्तानी किसानले समयमा पाउनुपर्छ र उसको उचित मूल्य पनि पाउनुपर्छ। त्यो क्रममा 2 रुपियाँ, ठिक छ, किसान कति खान्छन् त त्यो चिनी? किसानले कति खाने हो चिनी? उसले उखुको मूल्य राम्रो पाएपछि कि चिनी उसको जति पनि उ गर्छ त्यो पैसा तिरेर खान्छ, केही छैन। तर उसको उसले उत्पादन गरेको उखुको रेट, मूल्य ठिक तरिकाले पाउनु पर्यो र समयमा पाउनुपर्छ। हजुर। हस्, हाम्रो कार्यक्रममा सहभागी भएको धेरै धन्यवाद। ठिक छ, धन्यवाद यो मिडियालाई। मेरो विचारलाई एउटा कमसेकम जनस्तरसम्म जुन पुर्याउने एउटा माध्यम हुनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हजुर। मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय श्रमिक सङ्घका केन्द्रीय महासचिव गोपाल यादव।